जिन्दगीको गोरेटोमा कथा 8। एक्लो यात्री। मैले थाहा पाएँ कि हामी दुवै 21 वर्षका भएछौँ। हामी काठमाडौँमा विदेश आउने बेलामा भेट भएका हौँ। परदेश लागेपछि एउटा न एउटा हित मिल्दो साथी मनले जुराउँदो रहेछ। मैले यसै क्रममा उसँग चिनाजानी गर्दै मित्रताको हात बढाएँ। कुराकानीपछि मलाई थाहा भयो कि नेपालको पूर्वतिरका हौँ। हामी दुवैजनाको एउटै समान इच्छा हो, आर्थिक स्थिति सुधार गर्ने र घरजम बसाउने, यानि कि दुवैजना अविवाहित थियौँ। हामी हाम्रो देशको नजिकैको विदेशतिर पुग्यौँ। हामी यहाँको स्थानीय हटियामा सँगै जान्छौँ। यो हटिया प्राय हप्तामा लाग्ने गर्छ। जे होस्, हाम्रो मन र सल्लाह मिलेको छ। हामीलाई राखिएको होस्टल 4 तले झिँगटीको छाना भएको, बीचमा आयत आकारको खाली ठाउँ छाडिएको, दुईतिरको लम्बाइमा 6-6वटा फ्ल्याट छन् भने भवनको दुईतर्फको छोटो भागमा दुईतर्फ सिँढी र लिफ्ट छन्। यानि कि एक किसिमको ठुलो संयुक्त परिवारका सदस्य हौँ। हामी 3 तला माथिको एउटा फ्ल्याटमा बस्छौँ, जहाँ अरू साथीहरू पनि छन्। हुबहु बरन्डाहरू बनाइएकोले कहिलेकाहीँ अरूको ढोकामा झुक्किएर पुगिन्थ्यो, जुन भवनलाई ब्लक डी भनिन्छ। यो ब्लकमा स्वदेशी तथा बाह्यदेशी सबैको बसाइ छ। समय बित्दै गयो। कामको व्यस्तताले यताउता गर्दैमा थाहै नपाई विदेश आएको पनि लगभग 2 वर्ष हुन लाग्यो। हामी एउटा इलेक्ट्रोनिक कम्पनीमा कार्यरत छौँ। मलाई ऊ अलिक छुट्टै स्वभावको लाग्छ। ऊ सामाजिक चालचलनभन्दा केही फरक अथवा चालचलनभन्दा बाहिरको हो कि जस्तो आशंका लाग्छ। तर ऊ आफ्नो कमजोरी लुकाउन सिपालु छ। प्राय फुर्सदमा एक्लै टोलाइरहने ऊ होस्टेलको बरन्डाबाट नजिकैको 12 लेनको मूल सडकमा दौडिरहेका यातायातका साधन हेरिरहन्छ। कहिले आकाश हेरिरहन्छ, कहिले बाटोमै अरूको कुराकानी नसुनी टोलाइरहन्छ। म के भयो भनेर सोध्छु, ऊ न्यास्रो मनले मतिर फर्केर केही भएको छैन भन्छ। गाउँकी मायालुलाई मिस गर्नुभयो कि कसो भनेर जिस्क्याउँछु, तर यो मामिलामा छैन ऊ। तर ऊ खाली समयमा टोलाउने भए पनि काममा भने ऊ धेरै मेहनती छ। ऊ धेरै सहनशील, मृदुभाषी र धैर्यशाली छ। ऊ यो चाहियो त्यो चाहियो भन्ने सवालमा छैन। आफ्नो देशमा झन् बर्खा लागेपछि ऊ प्राय निराश नै देखिन्छ मेरो अनुभवमा। कहिलेकाहीँ ऊ बोलिरहे पनि, कुरा गरिरहे पनि अथवा सामान्य अवस्थामा भए पनि उसको दायाँ आँखाबाट अनायासै आँसु तप्किरहन्छ। अरूले रुन्छे भनेर मायाले जिस्क्याए पनि मलाई चाहिँ के लाग्छ भने बर्खा र उसको आँसुमा अतीतको केही नमिठो अन्तर्सम्बन्ध छ। मैले कयौँ पटक यसरी टोलाउनुको यथार्थता सोधेँ। रहस्य खुलेको छैन, बस केही छैन त्यस्तो खास भनेर पन्छिने गर्छ। बाढी पहिरो अथवा कुनै कारण विपत्तिमा परेकालाई आप्रवासमा रहेका नेपाली संस्था मार्फत आर्थिक सहयोग पनि गरिरहन्छ। अर्को उसको गोप्य कुरा, उसले आफू सानो छँदाको अनि उसका बुबा आमा र बहिनीको ब्ल्याक एन्ड व्हाइट फोटोलाई बाक्लो गत्तामा लेमिनेसन गरेर आफूसँग राखेको छ। वर्षेनी बर्खाको मध्य समयमा उसको परिवारको फोटो आफ्नो अगाडि राखेर स्मरण गरेपछि साथीभाइलाई सामान्य भोज खुवाउँछ। नसके पनि फलफुल बाँडेर साथीभाइमा सद्भाव राख्छ। कहिलेकाहीँ किनमेल गर्न जाँदा वा घुमफिरमा निस्कँदा असहाय वा माग्न बसेकालाई पैसा अथवा खानेकुरा दान गर्छ। पसल सपिङ मलमा गरिब तथा गुरुबाका लागि राखिएका चन्दा बाकसमा पैसा खसालेर दान गर्छ। म उसको समाजसेवी भावना देखेर सोध्छु यी सब कुराका बारेमा। ऊ परिवार मेरो आस्था हो, म परिवारप्रति वफादार छु भन्छ। मलाई गजब ताज्जुब लाग्छ। न उसको परिवारको फोन आउँछ उसलाई, आए पनि वरपर छरछिमेकीहरूको फोन आउँछ। न उसको घरमा फोन गर्छ। नेपाली ठुला चाडपर्वमा पनि न उसको घरबाट फोन आउँछ। फेरि उही फोटो आफ्नो अगाडि राखेर परिवारको स्मरण गर्छ। फेसबुक, ट्विटर, टिकटक जस्ता सामाजिक सञ्जालमा एक्लो यात्री उपनाम पनि राखेको छ।
ऊ स्टाटसमा पनि निराशाले भरिएका र गहिरो भाव बोकेका विषयवस्तु समावेश गर्छ। स्टाटसको अन्त्यमा एक्लो यात्री लेख्न छुटाउँदैन। होइन, यति धेरै मान्छेका भिडमा छौ, कसरी एक्लो यात्री भयो? यसरी कहिलेकाहीँ म उसलाई सोध्दथेँ। ऊ बेलामा सोल्टिनाहरूसँग हाट बजारमा भेट हुँदा अथवा परिचय गर्दा त एक्लो यात्री भन्थे। ऊ मलाई यसै भनेर जवाफ दिन्छ। कहिलेकाहीँ खै उसलाई के कुरामा घत पर्छ, 5-10 मिनट नै सम्झी मुर्छा परेर हाँस्छ। होइन, यसरी पनि हुन्छ, यस्तो पाराले एक्लै टोल्हाएर पनि हुन्छ। समाजमा जुन परिस्थिति छ त्यो अनुसार चल्नुपर्छ, म कड्केर भन्थेँ। ऊ भन्छ, यही विधाता र समाजले एक्लो बनाएको हो मलाई। म उसको कुरा सुनेर नजवाफ हुन्छु। कता कता मेरो मनमा शङ्का उपशङ्का उठ्छ, कतै अभिभावक बिनाको मान्छे त होइन। यसरी नै समय व्यतीत भइरहेको थियो। परदेश पनि कति बस्ने हो। यो सालको कमाइले काम सारेन, अब अर्को सालको कमाइले के होला भन्यो। समस्या झन् चर्कँदै जान्छ। न परदेशले परदेशीलाई नछाडेको, न परदेशीले परदेश छाड्न नसकेका। तैपनि आफ्नो देश त फर्कन परिहाल्छ। अब म चाहिँ घर फर्कने भएँ, ऊ चाहिँ भिसा थपेर बस्ने भयो। नभन्दै मेरो घर फर्कने समय नजिकिँदै थियो। हाम्रो जीवन सामान्य रूपमा चल्दै थियो। मेरो भोलि बिहानै उडान छ भन्दाको रात अथवा उडान हुनुको अघिल्लो रात धेरै बेर उसँग कुराकानी भयो। मैले उसको बारेमा धेरै सोधेपछि उसले उसको परिवारको बारेमा यसरी बताउँदै गयो। उच्च पहाडी भेगको एउटा गाउँमा मेरो घर थियो। डाँडा परेको टारबारीमा हाम्रो मूल घर थियो। त्यहाँबाट मेरो बुवा मूल घरबाट छुट्टिएर केही पर पहाडको छाया पर्ने सेपिलो ठाउँ रोजेर त्यहाँ घर बनाई बस्न थाल्नुभयो। म र मेरी बहिनी त्यहीँ जन्मियौँ। म प्राय खेल्न मूल घरमा ठुला बाको छोरा कहाँ आइरहन्थेँ। मेरो प्राय बास त्यहीँ हुन्थ्यो। खान मात्र घर पुग्थेँ। त्यो समयमा साह्रै दुःख थियो। न पैसा भनेको बेलामा खर्च गर्न पाइन्थ्यो, न भने जस्तो लुगा लगाउन पाइन्थ्यो। समय त्यति सहज थिएन त्यो दुर्गम गाउँमा। ऊ बडा उदास र लामो सास तानेर भन्दै गयो। मलाई उसको कुरामा कौतूहल लागे पनि किन सोधेछु झैँ लाग्यो। ऊ भन्दै थियो, यस्तै म 8 वर्षको थिएँ। बर्खा मासको समय थियो। जताततै घनघोर वर्षा भइरहेको थियो। लगातार 7 दिन 7 रात पानी केही क्षण रोकिँदै पर्दै थियो। जताततै बाढी र पहिरोले जनधनको क्षति भयो भन्ने समाचार व्याप्त थियो। तल देखिने खोला खेतीमा बाढी पस्यो, अब के खानु भन्दै हाम्रा बा, ठुला बा र गाउँलेहरू कुराकानी गर्थे। त्यो रात म ठुला बाहरूकोमा दाइसँग त्यतै सुतेँ। त्यो दाइ मेरो जिग्री साथी थियो। भोलिपल्ट बिहानै उठेर आफ्नो घर लागे। त्यहाँ धेरै मान्छेहरू जम्मा भएका थिए। कोही रोइ कराई गरिरहेका थिए। मेरो घर त्यहाँ थिएन। न मेरा बा आमा थिए, न बहिनी थिइन्। त्यतिखेर रुनसम्म रोएँ। रोएर मेरो परिवार फर्कने आशा थिएन। अहिले अलिअलि सम्झना आउँछ। पहाडको टुप्पोबाट खोलासम्म लगभग 20-30 फिटको गहिराइमा पहिरोले गाउँ बगाएको रहेछ। त्यही पहिरोमा मेरो घर बगेको रहेछ। खोला बाढी पहिरो र राजा लागेको ठाउँमा नबस्नु भन्थे हो रहेछ। त्यसपछि के भयो त्यति याद छैन। मेरो पालन पोषण ठुलो बाबाट भयो। पाठशाला त गइयो, तर खासै पढाइमा दिलचस्पी गएन। अहिले मलाई एक्लो महसुस मात्र भइरहन्छ। त्यही रात दिन मनमा आइरहन्छ। त्यसैले साथीभाइलाई केही खानेकुरा बाँडेर रमाइलो गर्छु, मन हलुगो पार्छु र फोटो हेरी मेरो परिवार सम्झन्छु। तपाईँ आफै विचार गर्नुहोस्, मेरो जिन्दगी कति निराशिलो होला। न बुबा आमाको माया देख्न अनुभव गर्न पाइयो, न बहिनी भन्न पाइयो। म प्राय ज्यालादारी गर्न सहरतिरै हुन्छु। विदेश आउनु अघि एकपटक गाउँ पुगेको थिएँ। अहिले जहाँ मेरो घर थियो त्यहाँ ठुलो खोल्सा बनेको छ। ठुला लेकाली रुख र उत्तिसका बोटले जङ्गल बनेको छ। मलाई त्यहाँ पुगेर त्यो ठाउँ हेर्ने हिम्मत छैन। म स्तब्ध भएर उसको जीवन कथा सुन्दै थिएँ। अबको मेरो सपना भनेको समाजसेवा नै हो। सकेसम्म आफूलाई घुम्न मन लागेको ठाउँ घुम्ने हो, तर किन अझैसम्म एक्लै छु जस्तो लाग्छ यो दुनियाँमा र एक्लो यात्री पनि हुँ। भोलिपल्ट बिहानै झिसमिसेमा भ्यान आयो मलाई एयरपोर्ट पुर्याउन भनेर। अनि उसले मेरो लगेज भ्यानसम्म पुर्याउन सहयोग गर्यो।
हामीले एक अर्कामा सामाजिक सञ्जाल मार्फत सम्पर्कमा रहने प्रतिबद्धता गर्यौँ। छुट्ने बेलामा हामीले एक अर्कोलाई अँगालो हाल्यौँ। थाहै नपाई दुवैजनाको आँखाबाट आँसु झरिसकेछ। म भ्यानमा चढेँ। भ्यान स्टार्ट भयो। मैले भ्यानको झ्यालबाट उतिर बाइकको हात हल्लाएँ। एक्लो यात्री झिसमिसेको अँध्यारोबाट हात हल्लाउँदै थियो। नमस्कार, धन्यवाद।